यही मौकामा गरिहालौँ भनेर म वसन्त पाठक प्रवीण नायर परीक्षित मेरो घर चाहिँ काभ्रे पलाञ्चोक हो। म चाहिँ यहाँ आउनुभन्दा अगाडि काठमाडौँ एयरपोर्टमा कार्यरत थिएँ। सरहरूको पनि परिचयबाट अलिक सुरु गरौँ। सो सम्बन्धमा कार्यालयका कार्यालय प्रमुख श्रीमान प्रवीण परीक्षित सामराम भट्टराईज्यूलाई सो सम्बन्धमा प्रकाश पारिदिनु म अभिवादन गर्छु। धन्यवाद जी सर। पत्रकार बन्धुहरू, देशले स्वागत गरिसक्नुभयो। खास गरी दमकको हामीले धेरै चाहिँ हाम्रा प्रेस रिलिजहरू हामीले इमेलमा हाल्ने गरेका थियौँ, तर अब कहिलेकाहीँ भेटघाट पनि गरौँ, यहाँसँग बस्न ठाउँ भन्ने उद्देश्यले पनि यो गरियो। हाम्रो डिएसआर पनि नयाँ आउनु भएको थियो। हाम्रो प्रहरी सूचना अधिकारी प्रवक्ताको रूपमा उहाँलाई कार्यरत गर्नु रहनु भएको छ, उहाँलाई जिम्मेवारी तोकिएको छ। उहाँसँग पनि परिचय पनि हुन्छ भन्ने उद्देश्यले यो भेटघाट आयोजना गरेका हौँ। यद्यपि धेरै पत्रकार बन्धुहरूको आज अनुपस्थिति रहेको उहाँले जानकारी गराउनु भएको छ। यो विषयवस्तु अहिले हामीले यहाँलाई अवगत गराउनु गएको कुरा चाहिँ खास गरी 29 गते राति दमकमा भएको घटनाको सन्दर्भमा यहाँलाई मैले अवगत गराउन गइरहेको छु। यो सम्बन्ध यहाँलाई जानकारी पनि छ। यो यहाँले पिएफले एउटा प्राप्त गर्नुभएको छ। म त्यसपछि एकदम छोटो प्रेजेन्टेसन छ, यो यहाँसँग राख्न चाहन्छु। यो धारिलो हतियार प्रयोग गरी कर्तव्य गरी मारेको घटना 29 गते घटेको थियो। यो चाहिँ नि घटनास्थल कहाँ थियो भन्दाखेरि यो मिति 2018 8 29 गते बेलुका 19:15 बजेको समयमा जिल्ला झापा दमक नगर 6 नमुना मार्ग स्थित घिमिरे मार्केटमा रहेको त्यहाँ चाहिँ यो घटना घटेको थियो। र यो मृतकको नाम चाहिँ तेज प्रकाश पराजुली रहेको र उहाँ चाहिँ सोही स्थानमा वडा नम्बर 8 बस्ने सन्तोष पौडेलले सञ्चालन गरेको रक्षा एजेन्सी पसलमा सेल्सम्यानको रूपमा काम गर्ने। उहाँ चाहिँ घर चाहिँ वडा नम्बर 2 दमकमा पर्छ र उहाँको बुवाको नाम चाहिँ देवीचरण पराजुली हो। र घटना भएको अवस्था कस्तो थियो भने यो बेलुका साँझ 7:30 बजेको समयमा मृतक चाहिँ पानी लिन भने सोही पानीको भर्ती गरेको धारामा बोतलमा पानी भरि पशुतर्फ फर्कने क्रममा यसो घाँटी र अनुहारको भागमा धारिलो हतियारले काटी रक्तले भने बेहोस भई भुइँमा लडिरहेको अवस्थामा फेला परेको थियो। त्यसपछि जुन पसलमा काम गर्थ्यो त्यो पसल सन्तोष पौडेलले देखे पछाडि उहाँले अस्पतालमा उपचारको लागि लगेको। तर त्यसपछि त्यहाँ अवस्था सिरियस भएपछि बिएनसीमा लग्ने ल्याइसकेपछि मृत्यु भएको। र यो घटनाको सन्दर्भमा त्यो प्रहार गर्ने व्यक्तिले एकान्त स्थलको अवस्था र एक्लै भएको अवस्था खोजेको अवस्था देखिन्छ। एक्लै भएको अवस्था निश्चय पानी लिन भने धारामा आएको अवस्थामा जहाँ एकान्त थियो, जहाँ एक्लैले भेट्यो त्यो अवस्थामा प्रहार गरेको अवस्था देखिन्छ। यो मृतकको फोटो छ, अलिकति फेसहरूमा पनि काटेको छ, अनि त्यसलाई ब्लर गरिएको छ। यो मृतकको फोटो अलिकति सामान्य मिडियामा त्यो राख्न ठिक हुँदैन भन्ने हिसाबले घटनास्थलको फोटो ट्याक्क त्यो हाम्रो प्रहरी उभिएको छ त्यो ठाउँमा हो। र निजले प्रहार गरी त्यो खुना जुन फालेको छ त्यो फालेको ठाउँमा बराबर भएको अवस्थाको फोटो यहाँ चित्रित गरेको छ। त्यो फोटो मृतकको फोटो रक्तामी भएको अवस्थामा राख्न सान्दर्भिक नहोला। त्यो मिडियाको उसमा पनि सायद त्यो नदिने प्रचलन भएकोले त्यसलाई चाहिँ दिएको छैन। र अभियुक्त चाहिँ उहाँले हुनुहुन्छ जिल्ला झापा दमक नगर वडा नम्बर 1 बस्ने भविराज लिम्बूको छोरा वर्षको अर्जुन लिम्बू हो। र यसमा निज एकजनाको मात्र प्रारम्भिक अनुसन्धानले प्रमाण गर्दाखेरि उहाँ मात्र संलग्नता हामीले पाएका छौँ। र हामीले अघि देखाए फोटोमै देखायौँ त्यो दाउ हामीले बराबर गरेका छौँ। र हामीले घटना घटाएको अवस्थामा झोलामा त्यो दाउ हालेर गएको अवस्था थियो र उसले लगाएको रङ जुत्ता अनि कपडाहरू जुन जुन लगाएको सबै बरामद भएको छ र मान्छे पनि पक्राउ परिसकेको छ। रिसले चाहिँ घटना घटाएको उहाँले स्वीकार गर्नुभएको छ, साबिती भएको छ।
र घटनामा चाहिँ प्रारम्भिक अनुसन्धान गर्न खोलेको कुराहरूमा यहाँलाई म त्यो पढेरै सुनाउँछु। घटनाको अनुसन्धानको क्रममा जिल्ला झापा दमन नगरपालिका वडा नम्बर 1 बस्ने भविराज लिम्बूको छोरा प्रश्न अर्जुन लिम्बूलाई नियन्त्रणमा आवश्यक सोधपुछ गऱ्यौँ, हामीले पक्राउ गऱ्यौँ, सोधपुछ गऱ्यौँ। मृतक र अभियुक्त जुन हामीले पक्राउ गरेको अहिले अर्जुन लिम्बू छ, बिचमा 2-3 महिना अगाडि चाहिँ झगडा भएको रहेछ। त्यो पनि दमनकै केटा हो। झगडा भएपछि त्यो चाहिँ र त्यसतिर कुटपिट गरेर ढुङ्गाले हान्दा त्यसको टाउको फुटेको पनि अवस्था रहेछ अर्जुन लिम्बूको। त्यस पछाडि त्यो अलिक त्यसपछि रिसी लिइराखेको र यसलाई चाहिँ म अलिकति के मान्छे के छ भने अलिक धेरै सोच्ने र त्यो बदलाको भाव राखेको अवस्था पाइन्छ। र त्यही भएर चाहिँ मैले दिमागमा त्यसलाई बदला लिन्छु भन्ने नै परिराखेको थियो। म धेरै सहन खोजेँ, सहन सकिनँ। आफै विक्षिप्त हुँदै बेला म सुन्न पनि सक्दिनँ थिएँ। मलाई 81 कुट्यो, कुनै कारण बिना कुट्यो भन्ने भनाइ छ उसको। त्यस पछाडि उसले त्यो मनमा रिसिराखेको अवस्था देखि पछाडि त्यो अनुकूल दिन फेरि त्यो के छ शरणामती गएको रहेछ दाजुको घरमा। शरणामतीबाट जुन दिन 29 गते आयो त्यही दिन नै आएपछि साँझ पख त्यसलाई चाहिँ म बदला दिन्छु भन्ने हिसाबले तयारीका साथ ऊ त्यहाँ घटना घटाउन उसको काम गर्ने पसलमा गएको अवस्था देखिन्छ। र निजलाई चाहिँ हामीले आज मात्रै म्याद थप गरेर 7 दिनको अदालतबाट अनुमति प्राप्त भएर अनुसन्धान कार्य चाहिँ हामीले थप अनुसन्धान गरिरहेका छौँ। अब यसमा अहिले हेर्दा चाहिँ निजको 3 महिना अगाडिको कुटाइ मैले आफै मारेको र मैले पहिला सुरुमा त उसले अब इन्कार गर्ने कुरा भइहाल्यो होइन। तर हामीले अलिकति सबुत प्रमाण जुटाउँदै अगाडि बढे पछाडि ऊ बाध्य भएर त्यो भन्ने अवस्थामा छ र उसले आफ्नो गल्ती महसुस स्वीकार गरिसकेका छ र मैले मारेको हुँ, यो कारणले मैले मारेको भनेर उहाँले स्वीकार गर्नुभएको छ। र यसमा अब खासै यसमा धेरै मैले भन्नुपर्ने छैन। पत्रकार बन्धुहरूको केही क्वेसन भए जस्तै मृतक पराजुली र अभियुक्त लिम्बू बिच 2-3 महिना अगाडि झगडा भएको थियो होइन। यो 2-3 महिनाको समयपछि हत्या गर्नुपर्ने कारण के देखिन्छ? जस्तै त्यो बिचमा किन उसले के गरेको छ? यो बिचमा के देखिन्छ भने जुन दिन घटना घट्यो, जुन दिन उसलाई कुटपिट गर्यो पराजुलीले कुटपिट गरेपछि उसलाई ठुलो कारण अरू कसैले केही सुनाइदिएको अवस्था रहेछ होइन। ठुलो कारण मैले बिना कारण मलाई त्यो खालको कुटपिट गर्यो भने पछाडि उसलाई मनमा चाहिँ गर्यो। तर त्यसको भोलिपल्ट नै ऊ के गर्यो, उसको दाजुहरूले शरणामतीमा बसेको रहेछ। शरणामतीमा त्यहाँ जग्गा भएको जग्गामा अरू पनि ठेक्कापट्टा जग्गा लिजमा लिएर काम गरिरहेको अवस्था रहेछ र ऊ चाहिँ नि शरणामती गयो। शरणामतीमा चाहिँ त्यो घटना भएकै भोलिपल्टदेखि ऊ शरणामतीमा गएर बसेर दमक फर्केकै रहेछ। दमकमा मैले काम गरेँ, शरणामतीमा काम गरेँ। शरणामतीमा काम गर्दा त्यही कुराले झझल्का आइराखेको छ। अब एकोरो स्वभावको जस्तो देखिन्छ। उसले मनमा चाहिँ धेरै रिसिपी राखेको जस्तो। शरणामती भोलिपल्टै जानु परेको घराइसी कारणले गर्दा म जानु पर्यो। मनमा रिस धेरै भयो। त्यो बिचमा मेरो फर्किने परिस्थिति नभएर काम चाहिँ घरको खेतीपातीमा म लाग्नुपर्ने, अन्य यो उसको के अरे घर बनाउने काम पनि गर्नु, मिस्त्रीको काम पनि गर्ने भागले त्यतातिर काममा अल्झेँ। यद्यपि मनमा मेरो तनाव मलाई थियो, मलाई बदलाको भाव थियो। तर म त्यो शरणामतीतिर नै गएर त्यहीँ अल्झिनु परेको र फेरि दमकको घरमा आउनु नपाएको कारणले मैले नगरेको, आएको दिन उसले चाहिँ एट्याक गरेको देखिन्छ। जस्तै मृतक पराजुलीले अभियुक्त लिम्बूलाई बिना कारण पक्रिनु कुटेन होइन, के त्यस्तो अहिले केही खुलेछ न? त्यसमा अलिकति उसको साथी सङ्गतिको कारणले होइन, हामी विस्तृत अनुसन्धान गर्दैछौँ। कतिपय व्यक्तिगत कुराहरू पनि छन् होइन। यसमा चाहिँ केही कुराहरू जनवादी उसको विरुद्ध बोलेको भन्ने कुरा उसले सुनेको, त्यही आधारमा देवीले चाहिँ मेरो विरुद्ध यसरी बोलेको भन्ने खालको कुरा व्यक्त गरेका छ र त्यसैको आधारमा मलाई कुट्यो। तर मैले यसो बोलेको थिएन, यसले मलाई चाहिँ बिना कारण कुट्यो। कमसेकम मौका भेरिफाई गरेर मलाई कुट्न पर्नेमा मलाई चाहिँ नि मसँग कुनै नसोधिकन 81 कुट्यो भन्नाले मलाई भित्रदेखि मलाई गहिरो चोट थियो भन्ने भनाइ छ। सिसिटिभी फुटेजमा चाहिँ कतिजना व्यक्तिको सहभागी देखाउँछ? सिसिटिभी फुटेज अलिक क्लियर छैन। एकजना मान्छे भाग्दै गरेको देखिन्छ, कपडा केही देखिन्छ। जम्मा एकजना मान्छेको मात्रै संलग्नता देखिन्छ र प्राइमेरी रूपमा अहिलेसम्म हेर्दाखेरि निस्कै मात्रै देखिन्छ। उसले साँझ कति बजे प्रहार गरेको? 7:15 बजे।
दिउँसो किन प्रहार गर्नुहुन्छ? होइन एउटा के दिउँसो कामबिसीले नगरपालिका विभिन्न कामहरूमा गए, बाबुको बसाइ सरेको प्रमाणपत्र, बाजेको केही प्रमाणपत्र बनाउनु पर्ने क्रममा नगरपालिका गएको भन्छ र उसले साँझ पख चाहिँ मौका अँध्यारोको फाइदा उठाएर एकान्त हुन्छ र त्यही मौकामा हान्न पुगिन्छ र मान्छेले देख्दैन, उसले भाग्ने मौका मिल्छ भन्ने उद्देश्यले उसले साँझ स्थान। मृतक लिम्बूको घरमा को छ अहिले? मृतक लिम्बूको घरमा चाहिँ अहिले आमा हुनुहुन्न भनेको छ, बुवा र बाजे बोजू उसको हजुरबा हजुरआमा। सरी, अभिता लिम्बूको फ्यामिली ब्याकग्राउन्ड कस्तो हो? अभिता लिम्बूको फ्यामिली ब्याकग्राउन्ड त अब खेसी पिताले नै सामान्य खेती किसानी गरेर भने सामान्य निम्न मध्यम वर्गको जस्तो बुझिन्छ। ऊ कुनै कुरामा फँसेको थियो? कुरोको कुरो अहिलेसम्म देखिएको छैन। पराजुली कस्तो खालको व्यक्ति हो? पराजुली चाहिँ अब सेल्सम्यानको रूपमा काम गर्ने। अब उहाँहरूको बारेमा अहिले विस्तृत हामीले बुझ्न बाँकी छ, किन भन्दाखेरि घटना घटे पछाडि अब हामी अभियुक्त पत्ता लगाउने हिसाबमा मात्रै बढी केन्द्रित भयो, त्यो हुनाले बुझ्दैछु। जस्तै मृतक पराजुली चाहिँ त्यो फेन्सी पसल हो है, फेन्सी पसलमा जम्मा कति समयदेखि चाहिँ काम गर्दैछ? 6-7 वर्षदेखि काम गर्दैछ भन्ने सुने मैले। कति पारिश्रमिक रहेछ उसको? पारिश्रमिकको कुरा त त्यो हाम्रो अलि त्यो अनुसन्धानको विषयमा अलिक गहिराइमा जाँदाखेरि त्यो सोधिएला, तर अहिले त्यो प्रारम्भिक रूपमै भयो भने त्यो विषयमा पुगेको छैन। जस्तै मृतक पराजुलीको जुन पसलमा काम गर्थ्यो उहाँ होइन, उहाँ काम गर्ने पसल साउजीको नाम के हो? साउजीको नाम चाहिँ के भन्छ? सन्तोष पौडेल। तपाईँको विज्ञप्तिमा छ। जस्तो सन्तोष पौडेलले भनेअनुसार पराजुली चाहिँ कस्तो खालको व्यक्ति हो? अब उहाँहरूसँग सोधपुछ गर्न बाँकी छ। जस्ट प्रारम्भिक हामीले मान्छे हिजोसम्मकै आज व्याख्या गऱ्यौँ, बाँकी अरू देख्छौँ कुरा त पछि आउँछ। अहिले कुन एन अन्तर्गत मुद्दा चलाइरहेको छ? अब के अरे कर्तव्य ज्यान अन्तर्गत हामीले मुद्दा व्याख्या गरेर 7 दिनको अनुरोध प्राप्त गरेर हामीले के अरे हाम्रो मुलुक के अरे अहिलेको अपराध संहिता बमोजिम कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी व्याख्या भएको छ। जस्तै यस अघि पनि झापामा तपाईँको कर्तव्य ज्यान सम्बन्धी धेरै घटनाहरू भएका छन् होइन, तर ती घटनाहरूलाई यसरी पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएन, तर यो घटना चाहिँ सार्वजनिक गरियो, कारण के होला यसको? होइन, कतिपय अवस्थामा के अरे घटनाहरू हामीले योभन्दा अगाडि अलि अगाडि धेरै उसको पनि गऱ्यौँ, झापाको पनि गऱ्यौँ होइन, यसैभन्दा अगाडि पनि दमकको पनि गऱ्यौँ होइन, दमकमै गऱ्यौँ मैले कहिलेकाहीँ दमकै गरौँ भने। गाउँले होटल गर्नुभयो? हजुर, गाउँले होटलको गाउँले होटलको के छ भने त्यो त न्युज गएर कतिपय के हुन्छ भने न्युज गएर मिडियामा आएर मान्छे जेल परेर अहिलेसम्म सायद थुनामै हुनुपर्छ, उच्चले पनि सत्र गरेछ, त्यतिखेर मिडियामा दिएको। मैले आएर भने कोरोनाको कारणले कतिपय अवस्थामा हामीले प्रत्यक्ष यसरी भेटघाट गर्न सकेनौँ। मेरो लामो समय बिचमा आएको 2 महिना जति त्यस्तो भयो, फेरि लकडाउन भयो, त्यसपछि लामो समय बिचमा अहिले 2-3 महिना जस्तो मात्रै भइरहेको छ। धेरै समय मेरो कार्यकालको अवधि यो कोरोना सङ्क्रमणको उसमा व्यवस्थापनमा खटिनु पर्ने भेटघाट जमघट आदि अलिक कम कमै भएको छ। यो हत्या हिंसाको घटना झापामा घट्यो कि बढ्यो? यो चाहिँ सङ्ख्यात्मक हिसाबमा हेर्ने हो भने घटना भइरहेछ, तर अनुसन्धान भएर पत्ता लाग्ने यी अभियुक्तहरू गुनामा पर्ने, नियन्त्रणमा लिने, कानुन बमोजिम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। यस्तो घटना बढ्नुको कारण चाहिँ के रहेछ? होइन, यसमा कारणहरू त विभिन्न कारणहरू छन् होइन, धेरैवटाको कारण भयो, कतिपय अवस्थामा चाहिँ लागु वस्तुको कारणले पनि हो, तर यो घटनाको सन्दर्भमा रिसिभ देखिएको छ। जतिखेर प्रकाश प्रहरीको हत्या भयो होइन, हत्या भएको कति समयपछि प्रहरी चाहिँ त्यो घटना यस्तो पुगेको थियो? 5 मिनटमा पुग्यो। तपाईँले फोन आयो होइन? जानकारी भएको 5 मिनटमा हाम्रो प्रहरी पुगेको जानकारी। घटना भएको कति समय पश्चात त्यो अभियुक्त पक्रा गरियो? कति भयो? 12 मिनट जति लाग्यो। हामीले एकजना मात्रै निर्णय लिएको थियौँ अनुसन्धान लागि, पछाडि पनि अरूलाई पनि लिएको थियो होइन, अरू चाहिँ हामी जस्तै के हुन्छ भने हाम्रो अनुसन्धान क्रममा मृतकको नजिकका मित्रहरू को थिए, कहाँ थिए, कस्तो साथी सङ्गति को थिए, उनको लभ एफेयर्सहरू केही थियो कि, उनको दाजुभाइ पारिवारिक बेमेल केही थियो कि, नजिकको मान्छेबाट सुरु गऱ्यो। त्यस कारण सोधपुछको क्रम त उनका साथी सङ्गतिबाट पनि सुरु गरिन्छ। जस्तै लिम्बूलाई पक्राउ गर्नुभन्दा अगाडि अरूलाई अनुसन्धान गरेको थियो, गरेको थियो, हामीले सोधपुछहरू गऱ्यौँ। सोधपुछ गरेर त्यो मार्फत खुलेर लिम्बूलाई पक्राउ गरियो। जस्तै तपाईँ माथि कसैमा एट्याक हो, कसैलाई जानकारी छैन भने पछाडि तपाईँको मिल्ने साथीको, तपाईँसँग काम गर्ने साथीको हो, त्योबाट हामीले सुरु गर्छौँ नि त सोध्नु। कस्ता मान्छे कोसँग रिसिभ थियो, घरमा थियो, बाबुआमा परिवार, श्रीमती छ भने श्रीमतीलाई सोधिन्थ्यो, फोन आउँथ्यो भने फोन कसले के फोन गर्थ्यो, कोसँग उठ्थ्यो, के थियो कसो, सबै हाम्रो अनुसन्धान तौरबाट अनुसन्धान हुन्छ, त्यस कारणले गरिन्छ। के सोध्नु मुखिया सर सोध्नुपर्ने के छ? हुन्छ, हस् त, धन्यवाद। हस्, धन्यवाद।